सब्स्क्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यो भिडियोमा मित्रहरू आज म तपाईँहरूलाई यस्तो एपको बारेमा बताउन गएको छु जुन एपको मद्दतले तपाईँले आफ्नो मोबाइललाई विन्डोज जस्तो लुक चाहिँ दिन सक्नुहुन्छ। जस्तै तपाईँ अहिले चाहिँ विन्डोज भिस्टा हेर्दै हुनुहुन्छ, त्यस्तै गरिकन तपाईँले यो विन्डोजलाई अझ पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँले एक्सपी स्टाइलमा आफ्नो विन्डोजलाई राख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। त्यस्तै गरिकन फेरि यो विन्डोजलाई पनि तपाईँले फेरि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै विन्डोज 7 स्टाइलमा तपाईँले आफ्नो मोबाइलको लुक चाहिँ हेर्न सक्नुहुन्छ मित्रहरू। साँच्चीकै यो धेरै इन्ट्रेस्टिङ रहेको छ मित्रहरू। तपाईँले आफ्नै मोबाइलमा चाहिँ विभिन्न विन्डोजको स्टाइलमा चाहिँ आफ्नो मोबाइललाई चलाउन सक्नुहुन्छ, आफ्नो मोबाइललाई इन्जोय गर्न सक्नुहुन्छ मित्रहरू। यस्तै गरिकन मित्रहरू तपाईँले आफ्नो मोबाइल र विन्डोज बिचमा स्विचिङ गर्न सक्नुहुन्छ। जस्तै मोबाइलमा जान चाहनुहुन्छ भने लङ प्रेस गर्नुहोला स्क्रिनमा, त्यस्तै गरिकन यहाँ सेट डिफल्ट लन्चरमा ट्याप गर्नुहोला, त्यस्तै गरिकन यहाँ तपाईँ फर्स्ट अप्सनलाई ट्याप गर्नुहोला। अब तपाईँ यसरी मोबाइलमा जान सक्नुहुन्छ। के मित्रहरू तपाईँहरूले आफ्नो मोबाइललाई विन्डोज जस्तो लुक दिन चाहनुहुन्छ र यसरी गरेर तपाईँले आफ्नो मोबाइलमा चाहिँ कम्प्युटरको मजा लिन सक्नुहुन्छ, कम्प्युटर जस्तो लुक तपाईँले आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो मोबाइललाई चाहिँ विन्डोज एक्सपी जस्तो चाहिँ लुक पनि दिन सक्नुहुन्छ मित्रहरू यहाँबाट। त्यस्तै गरिकन अब आफ्नो मोबाइललाई विन्डोज जस्तो लुक दिनको लागि तपाईँले आफ्नो मोबाइलमा चाहिँ एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ र त्यो एपलाई कसरी इन्स्टल गर्ने भन्ने कुरा हेर्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। नमस्ते मित्रहरू, म हुँ ओनिक। अहिले तपाईँहरूले ओनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि तपाईँले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला मित्रहरू। मित्रहरू तपाईँले यो एपलाई चाहिँ गुगलको प्ले स्टोरमा पाउन सक्नुहुन्न। त्यसको लागि तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर त्यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले यस्तो प्रकारको पेज हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले एउटा डाउनलोड बटन हेर्न सक्नुहुन्छ, त्यो डाउनलोड बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि मित्रहरू तपाईँले एउटा वार्निङ पाउनुहुन्छ, त्यसलाई ओके गर्नुहोस्। त्यसपछि मित्रहरू तपाईँले यहाँ डाउनलोड कम्प्लिट भएको हेर्न सक्नुहुन्छ, यहाँ एन्ड्रोइड विन्डोज 7 रिअपलोडेड, यहाँ चाहिँ तपाईँले ट्याप गर्नुहोला। यहाँ इन्स्टल ब्लक भएकोले यहाँ सेटिङमा जानुहोला। त्यसपछि मित्रहरू तपाईँहरूले यहाँ अननोन सोर्सलाई अन गर्नुहोला र त्यसपछि ओके गर्नुहोला, त्यसपछि नेक्स्ट गर्नुहोला, इन्स्टल गर्नुहोला। अब एन्ड्रोइड विन्डोज एप चाहिँ तपाईँको मोबाइलमा इन्स्टल भइरहेको छ मित्रहरू। अब चाहिँ एन्ड्रोइड विन्डोज एप तपाईँको मोबाइलमा इन्स्टल भइसकेको छ मित्रहरू, यहाँ डनमा ट्याप गरौँ। त्यसपछि मित्रहरू त्यो एप चाहिँ तपाईँको मोबाइलमा इन्स्टल भइसकेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एन्ड्रोइड विन्डोज। अब तपाईँले चाहिँ एन्ड्रोइड विन्डोज आइकनमा ट्याप गरेर विन्डोजलाई खोल्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलको होम बटनमा प्रेस गर्नुहोला र यहाँबाट पनि तपाईँले एन्ड्रोइड विन्डोज यहाँबाट खोल्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू यहाँ चाहिँ खुल्दैछ, त्यसपछि मित्रहरू तपाईँले यहाँ चाहिँ क्यान्सल गर्नुहोला, यसलाई चाहिँ तपाईँले यहाँ क्लोज गर्न सक्नुहुन्छ कन्फर्म। त्यसपछि मित्रहरू अब तपाईँले यहाँ चाहिँ आफ्नो मोबाइललाई विन्डोजको सेपमा हेर्न सक्नुहुन्छ, विन्डोजको स्टाइलमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू अब तपाईँले आफ्नो मोबाइलमा विन्डोजको मजा लिन सक्नुहुन्छ, विन्डोजको लुक तपाईँले आफ्नो मोबाइललाई दिन सक्नुहुन्छ यसरी। त्यस्तै गरिकन मित्रहरू तपाईँले यहाँ स्टार्ट बटन हेर्न सक्नुहुन्छ। अब तपाईँले मोबाइलको स्क्रिनमा चाहिँ लङ प्रेस गर्नुहोला र यहाँ तपाईँले विभिन्न प्रकारको अप्सनहरू हेर्न सक्नुहुन्छ। जस्तै रिफ्रेस पनि रहेको छ, रिफ्रेसमा ट्याप गर्नुहोला, रिफ्रेस भएको छ मित्रहरू। त्यस्तै गरिकन फेरि लङ प्रेस गर्नुहोला, यहाँ रिफ्रेसमा ट्याप गर्नुहोला, यसरी तपाईँले रिफ्रेस पनि गर्न सक्नुहुन्छ आफ्नो मोबाइललाई। र त्यसपछि मित्रहरू यहाँ अब तपाईँले ओरिएन्टेसन पनि मोबाइलको चेन्ज गर्न सक्नुहुन्छ। अब चाहिँ मित्रहरू विन्डोजको ओरिएन्टेसन पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, त्यसको लागि लङ प्रेस गर्नुहोला स्क्रिनमा र यहाँ तपाईँले सेटिङमा चाहिँ जानुहोला। सेटिङमा गइसकेपछि यहाँ तपाईँले चाहिँ ओरिएन्टेसनमा ट्याप गर्नुहोला, यहाँ तपाईँले होरिजन्टल हेर्न सक्नुहुन्छ, भर्टिकल हेर्न सक्नुहुन्छ। अहिले हामी भर्टिकलमा छौँ, होरिजन्टललाई तपाईँले ट्याप गर्नुहोला, कन्फर्म गर्नुहोला।
त्यसपछि मित्रहरू अब चाहिँ हामीले आफ्नो मोबाइलमा यस्तो लुक हेर्न सक्छौँ विन्डोजको। यहाँ स्टार्ट बटन रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईँले यहाँ चाहिँ एपहरू हेर्न सक्नुहुन्छ, म्याप हेर्न सक्नुहुन्छ, जिमेल प्लानर, ग्यालरी, क्यामेरा, प्ले म्युजिक, क्रोम हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ प्रोग्राममा ट्याप गर्नुहोला, यहाँ पनि तपाईँले विभिन्न प्रकारको एपहरू हेर्न सक्नुहुन्छ जुन एपहरू तपाईँको मोबाइलमा इन्स्टल रहेको छ। मित्रहरू ब्याक गरौँ र त्यस्तै गरिकन यहाँ तपाईँले कम्प्युटर हेर्न सक्नुहुन्छ, सर्च हेर्न सक्नुहुन्छ, इन्टरनेट हेर्न सक्नुहुन्छ, एप्स हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन यहाँ थिम्स हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन यहाँ प्यानल हेर्न सक्नुहुन्छ र एबाउट हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन मित्रहरू यो चाहिँ ट्रायल भर्सन भएकोले तपाईँले यहाँ केही फिचर्सहरू लक रहेको हेर्न सक्नुहुन्छ, तर केही छैन मित्रहरू, तपाईँले यो एपलाई चाहिँ यसरी चलाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। प्यानलमा चाहिँ ट्याप गर्नुहोला। अब यहाँ तपाईँ प्यानलमा आउन सक्नुहुन्छ, जस्तै यहाँ तपाईँले विन्डोज एउटा विन्डोज ओपन भएको हेर्न सक्नुहुन्छ, यहाँ क्लोज बटन हेर्नुहुन्छ, त्यस्तै गरिकन यहाँ मिनिमाइज बटन हेर्न सक्नुहुन्छ, जस्तै यहाँ तपाईँले रिसाइज बटन पनि हेर्न सक्नुहुन्छ मित्रहरू। यसरी तपाईँले क्लोज बटनमा डबल क्लिक गरेर तपाईँले यो विन्डोजलाई क्लोज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ स्क्रिनमा तपाईँले कम्प्युटर हेर्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला। र मित्रहरू त्यस्तै गरिकन यहाँ तपाईँले ड्राइभहरू हेर्न सक्नुहुन्छ, जस्तै यहाँ रिसाइज गरौँ, मैले मिडलमा क्लिक गरेँ। त्यस्तै गरिकन यहाँ सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ, कम्प्युटर जस्तै तपाईँले हेर्न सक्नुहुन्छ। लेफ्ट साइडमा यहाँ कन्ट्रोलहरू हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै गरिकन यसलाई रिसाइज गरौँ, यहाँ डबल क्लिक गरौँ क्लोज गर्नलाई। अब त्यस्तै गरिकन यहाँ तपाईँले स्पिकरमा डबल क्लिक गर्नुहोला, तपाईँले यहाँ साउन्डलाई इन्क्रिज र डिक्रिज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू यहाँ तपाईँले वाइफाईको आइकन हेर्न सक्नुहुन्छ, डबल ट्याप गर्नुहोला, तपाईँले यहाँ तपाईँको मोबाइल कुन वाइफाईसँग कनेक्टेड छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन मित्रहरू स्क्रिनमा लेफ्ट स्क्रल गर्नुहोला, तपाईँले यहाँ आउन सक्नुहुन्छ। त्यस्तै गरिकन फेरि चाहिँ तपाईँले लेफ्ट स्क्रल गर्नुहोला, यहाँ तपाईँले थिम हेर्न सक्नुहुन्छ। अब तपाईँले अहिले चाहिँ विन्डोज 7 को लुक हेर्दै हुनुहुन्छ। अब तपाईँले यदि आफ्नो मोबाइललाई एक्सपीको लुक दिन चाहनुहुन्छ भने यो थिममा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू यहाँ एक्सपी स्टाइलमा चाहिँ ट्याप गर्नुहोला। अब मित्रहरू विन्डोज यहाँ चेन्ज भएको हेर्न सक्नुहुन्छ, यहाँ एक्सपी विन्डोज तपाईँले हेर्न सक्नुहुन्छ, स्टार्ट बटन यहाँ रहेको छ। त्यस्तै गरिकन यहाँ तपाईँले विभिन्न प्रकारको एपहरू हेर्न सक्नुहुन्छ प्रोग्राम्सभित्र मित्रहरू। त्यस्तै गरिकन यहाँ एसपीको लुकमा इन्जोय गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू यो विन्डोजको थिम चाहिँ चेन्ज गर्नको लागि तपाईँ चाहिँ यहाँ आउनुहोला र यहाँ चाहिँ तपाईँले दुईवटा थिमहरू हेर्न सक्नुहुन्छ। जस्तै दोस्रो थिममा तपाईँले ट्याप गर्दाखेरि तपाईँले यहाँ चाहिँ विन्डोज स्टाइलहरू हेर्न सक्नुहुन्छ, जस्तै भिस्टा स्टाइल, एक्सपी स्टाइल, विन 7 स्टाइल, एन्ड्रोइड स्टाइल, डिफल्ट लन्चर, त्यस्तै गरेर मोर स्टाइल। अब तपाईँको माथि रहेको थिम्समा तपाईँले ट्याप गर्नुहोला। यहाँ चाहिँ तपाईँहरूले न्यू ट्याबभित्र थिम हेर्न सक्नुहुन्छ, तपाईँलाई मन परेको थिम यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन यहाँ होट ट्याबभित्र चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ थिमहरू। त्यस्तै गरिकन यहाँ बेस्ट ट्याबभित्र तपाईँले थिम हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन यहाँ मास्टर ट्याबभित्र पनि थिम हेर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यहाँ सर्च गर्न सक्नुहुन्छ मित्रहरू, यहाँबाट पनि तपाईँले थिम हेर्न सक्नुहुन्छ, आफूलाई मन परेको थिम यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू तपाईँले यो विन्डोजलाई क्लोज गरेर आफ्नो मोबाइलमा जान चाहनुहुन्छ भने, त्यस्तै गरिकन मित्रहरू अब तपाईँले यो विन्डोज इन्भाइरोमेन्टलाई क्लोज गर्न चाहनुहुन्छ भने र मोबाइलको इन्भाइरोमेन्टमा जान चाहनुहुन्छ भने स्क्रिनमा लङ प्रेस गर्नुहोला र यहाँ तपाईँले अन्तिम अप्सन हेर्न सक्नुहुन्छ, सेट डिफल्ट लन्चर, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि मित्रहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 3 अप्सन, पहिलो अप्सनमा चाहिँ ट्याप गर्नुहोला र यसरी मित्रहरू तपाईँले आफ्नो मोबाइलमा चाहिँ रिटर्न हुन सक्नुहुन्छ। र त्यस्तै गरिकन मित्रहरू एपमा क्लिक गर्नुहोला र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एन्ड्रोइड विन्डोज, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईँले यहाँ सोधिनेछ एलार्म, इट ह्याज सेट डिफल्ट लन्चर फेलुर, आर यु स्योर यु वान्ट टु ट्राई अगेन, यसमा कन्फर्म गर्नुहोला। र यसरी मित्रहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले पहिलो अप्सनलाई ट्याप गर्नुहोला र यसरी मोबाइलमा जान सक्नुहुन्छ। मित्रहरू यदि तपाईँले यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको यो रातो बटनमा ट्याप गरेर तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै तपाईँले बेल आइकन यहाँ हेर्न सक्नुहुन्छ, बेल आइकनमा पनि ट्याप गर्नुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी र नोटिफिकेसन पाउनको लागि।
हस् मित्रहरु यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक र शेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा कमेन्ट बक्समा अवश्य नै आफ्ना प्रतिक्रियाहरू लेख्नुहोला। जाँदा जाँदै मित्रहरु तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, यो अनि कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्नुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी र नोटिफिकेसन पाउनको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।